समुद्री सतहदेखि 5,500 मिटरको उचाइमा रहेको मर्दी हिमाल, जुन माछापुच्छ्रे हिमालको फेदमा माछापुच्छ्रेसँगै रहेको छ। यही मर्दी हिमालको बेस क्याम्पमा आज हामी पुग्दैछौँ। पोखरादेखि 3 दिनको ट्रेकिङ, कहाँ कहाँबाट जाने, कहाँ बस्ने, कति खर्च लाग्छ जस्ता कुराहरूको इन्फर्मेसन हजुरहरूले यसै भिडियो मार्फत पाउन सक्नुहुनेछ। कस्तो ठाउँ रहेछ भने उति बेलै यहाँ आएर चाहिँ बादल आएर ढाकपक्कै ढाप्छ, पानी पर्ला जस्तो हुन्छ, अँध्यारो हुन्छ। फेरि उति बेलै त्यो बादल चाहिँ यहाँ आएर छुट्ट हटेर गएर फेरि उति बेलै घाम लाउँछ। त्यस्तो ठाउँमा छौँ अहिले हामी। आउनुहोस् सुरु गरौँ कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका अन्तर्गत पर्ने मर्दी हिमाल ट्रेकिङ। के तपाईँ पोखरा आसपास हुनुहुन्छ र कम्प्युटर सिक्नको लागि राम्रो ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। हाम्रा कोर्सहरू कम्प्युटर कोर्स, एकाउन्टिङ कोर्स, ल्याङ्ग्वेज क्लास तथा अन्य कोर्सहरू, साथै विभिन्न अनलाइन फर्म तथा कम्प्युटर सर्भिसको लागि सम्झनुहोला। सम्पर्क ओरेकल कम्प्युटर एन्ड ल्याङ्ग्वेज इन्स्टिट्युट, नदीपुर 3 पोखरा कास्की, सम्पर्क नम्बर 98568471। हाम्रो यात्रा 2081 साल कार्तिक 22 गते बिहान 5:30 बजेबाट सुरु भएको थियो। बिहान 5:30 बजे म घरबाट निस्केको थिएँ। बोलायो हाम्रो दुईजना साथीहरू यहाँ हुनुहुन्छ, ऊ यहाँ साइडमा हुनुहुन्छ, ट्याक्कै ऊ यहाँ हुनुहुन्छ है, ऊ यहाँ साइड यता हुनुहुन्छ यता उहाँहरू। हेलो गाइज, गुड मर्निङ। गुड मर्निङ। ल आज चाहिँ हामी अब मर्दी ट्रेक जाँदैछौँ। हाम्रो टिममा यता रमेश मामा हुनुहुन्छ, हाम्रो शम्भु सेन्सी हुनुहुन्छ, यता हाम्रो दाई पनि हुनुहुन्छ। दाईको शुभ नाम चाहिँ के अरे? सन्तोष अरे। सन्तोष दाई हुनुहुन्छ, म छु। अब यतापट्टि हाम्रो यहाँ गुरुजी हुनुहुन्छ, उहाँले चाहिँ आज हामीलाई धम्पुससम्म पुऱ्याउनुहुन्छ, त्यसपछि उहाँ चाहिँ फर्किनुहुन्छ। आज हामी 4 जनाको चाहिँ यात्रामा चाहिँ हामी निस्केका छौँ। आजको हाम्रो टार्गेट भनेको चाहिँ धम्पुसबाट पोथरा हुँदै प्रीतम देउरालीदेखि हामी फरेस्ट क्याम्पसम्म गएर आज चाहिँ बस्नेछौँ। भोलि हाई क्याम्प पुग्ने विचार छ। लगभग 2 रात 3 दिन भनेर चाहिँ हिँडिएको छ। अब हेरौँ कहाँसम्म पुगिन्छ। त्यसपछि अब बाँकी कुरा अब भिडियो बनाउँदै जान्छु, हेर्दै जानु होला है। है तपाईँजना ठिकै छ? फिलिङ एक्साइटेड हुनुहुन्छ हजुरहरू? एक्साइटेड हुनुहुन्छ। ल अब इन्जोय गरौँ है। ओके, आज एकदम रमाइलो गरिन्छ। हाम्रो ट्रेकिङ धम्पुसदेखि सुरु हुने हुनाले हामी हेम्जा सडक खण्ड हुँदै फेदी खोलाबाट धम्पुसतर्फ अगाडि बढ्यौँ। फेदी खोलादेखि उकालो लागेपछि केही बेरमै हामी धम्पुस पुग्यौँ। धम्पुसबाट माछापुच्छ्रे तथा अन्नपूर्ण हिमशृङ्खला खुलिरहेको थियो, सुन्दर दृश्य देख्न सकिन्थ्यो। यति बेला चाहिँ हामी धम्पुस आइपुगेका छौँ। ऊ गाडीले चाहिँ हामीलाई यहाँसम्म लिएर आइदियो, धम्पुससम्म होइन। अब हामी यहाँबाट चाहिँ हिँडेर जाने हो, अब माथि पोथाना प्रीतम देउराली हुँदै फरेस्ट क्याम्पसम्म। अब यहाँबाट हिँड्न सुरु गरिन्छ। हिमालहरू राम्रो खुलिरहेछ, क्लियर छ अहिलेसम्म। होप भोलिसम्म पछिसम्म यस्तै रहोस्। माथि पोचानातिर लम्किदिएँ मैले चाहिँ। साथमा रमेश मामा हुनुहुन्छ, अगाडि दुईजना सेन्सीहरू पनि हुनुहुन्छ। करिब 7 बजेतिर धम्पुस पुगेपछि अब भने हामीले ढिला नगरिकन हाम्रो ट्रेकिङ सुरु गऱ्यौँ। हामी चाहिँ सुरुमा अहिले पोथनातर्फ जाँदैछौँ। मौसम भने सफा नै रहेको छ अहिलेसम्म, हिमाल स्पष्ट देख्न सकिन्छ। चिसो चिसो पानीमा हाम्रो जिन्दगानीमा हाम्रो रमेश सरले यहाँ पानी
कति मजाको पानी। ठाउँ ठाउँमा राखिएका साइनबोर्डहरूले यात्रालाई सहज बनाइदिन्छ। बाटोमा ट्रेकिङका लागि आउनुभएका कयौँ साथीहरू भेटिनुहुन्छ। करिब आधा घन्टामा हामी पोथना आइपुग्यौँ। अब भने हामीले यहाँ ब्रेकफास्ट लिएर फेरि यात्रा पुनः अगाडि बढाउने भयौँ। त्यति बेला हामी पोथना आइपुगेका छौँ। पोथनामा चाहिँ हल्का ब्रेकफास्ट लिएर फेरि यहाँबाट चाहिँ हामी अगाडि बढ्छौँ। पोथनामा पहिला पनि आएर बसेको ठाउँ हो, रमाइलो छ यहाँ पनि। पोथनाबाट सुन्दर दृश्य अवलोकन गर्दै हामीले ब्रेकफास्ट लियौँ। पोथनाबाट देखिएको दृश्य हो यो। ल है, यो चाहिँ 450 को खाजा हो है। 450 तपाईँले तरकारी पाउनुहुन्छ, ब्रेड पाउनुहुन्छ, एउटा अन्डा पाउनुहुन्छ, एउटा कालो चिया पाउनुहुन्छ है। पोथनासम्म सजिलै सामानहरू ढुवानी गर्न सकिने भए पनि यहाँको मूल्यअनुसारको खाजा चाहिँ त्यति सन्तुष्ट लागेन मलाई। खाजा खाइसकेपछि ट्रेकिङलाई सजिलो होस् भनेर हामीले लट्ठीको व्यवस्था गरी अगाडि बढ्यौँ। हामीले ब्रेकफास्ट लिइसकेका छौँ पोथनामा। पोथनाबाट अब हिँड्ने तर्खर गर्दैछौँ। मिठै मुख गुलियो गरम भनेर मिठै खाएर हिँड्न लाग्यो। लट्ठी पनि आइसक्यो अब मेरो हातमा। अब भने पुरै ट्रेकिङ स्टार्ट हुन त अहिले तलैबाट स्टार्ट भइसक्यो अब धम्पुसबाटै। अब चाहिँ हामी पोथनाबाट प्रितम देउराली छ अब हाम्रो टार्गेट खाना खानको लागि। त्यसपछि फर्स्ट क्याम्पको आज चाहिँ हाम्रो यात्रा। यहाँ रमेश हुनुहुन्छ, अपडेट गर्दै हुनुहुन्छ। यहाँ वाइफाई पाउनु भयो अलिकति। कस्तो थियो चाहिँ ब्रेकफास्ट? एकदमै राम्रो थियो तर महँगो। कहाँबाट आउनु भयो आमा? कहाँ पुग्ने आमा? अब ए घर आउनुभयो? कहाँ अनि घर हजुरको? ए लान्द्रुक जान लाउनु हो कि बाटो? यो बाटो लान्द्रुक पनि गइन्छ अनि भर्खरै थाहा भयो। बाटोमा कोही पर्यटकहरू आउँदै गरेको त कोही जाँदै गरेको देख्न सकिन्छ। तपाईँहरू बाइकमा आउनुभयो भने चाहिँ बाइक चाहिँ यो पोथना पोथनासम्मै आउँछ है। बाटो त अप्ठ्यारै छ तर यहाँ बाइक राखेर यहाँबाट चाहिँ हिँड्दै जाने हो है। यदि तपाईँ पर्सनल भेहिकलमा आउन चाहनुहुन्छ भने बाइक तथा जिपहरू चाहिँ पोथना तथा प्रितम देउरालीसम्मै लगेर राख्न सक्नुहुन्छ। यो पोथनाबाट अनि अब देउराली जाने जिप भएको थियो। पोथनाबाट हिँडेको करिब 45 मिनटमा हामी प्रितम देउराली पुग्यौँ। प्रितम देउरालीबाट पनि सुन्दर दृश्यहरू दृश्यावलोकन गर्न सकिने रहेछ। हामी अहिले लगभग प्रितम देउराली आइपुग्न लागेका छौँ। प्रितम देउरालीबाट अन्नपूर्ण हिमशृङ्खलाको दृश्य अत्यन्त सुन्दर देखिने रहेछ। हाम्रो खाना खाने तालिका प्रितम देउरालीमै रहेको भए पनि हामीले भर्खरै ब्रेकफास्ट खाएर हिँडेको हुनाले तथा भोक पनि नलागेको हुनाले अलि माथि नै गएर खाना खाने निर्णय गरी हामी पुनः अगाडि बढ्यौँ। ल, हामी प्रितम देउराली आइपुगेका छौँ। हामीले सोचेको भन्दा धेरै नै छिटो आइसक्यो। अब खाना खाने बेला हुन लागिसक्यो। अहिले खाएको खाजै घट्या होइन, के गर्ने हो? भात खाने कि नखाने हो? खाना तथा बस्नको लागि बाटोमा प्रशस्तै मात्रामा होटल तथा रेस्टुरेन्टहरू देख्न सकिन्छ। बाटो भने अहिलेसम्म त्यस्तो गाह्रो कहीँ पनि छैन, सजिलै बाटो हिँडिरहेका छौँ। अहिलेसम्म कोही ठाउँमा उकालो, कोही ठाउँमा सम्मो तथा कोही ठाउँमा ओह्रालो बाटो पनि भेट्न सकिन्छ। अहिलेसम्म मौसम सफा थियो, घाम लागिरहेको थियो, तर केही बेरमै हामी हिँड्दा हिँड्दै यो ठाउँमा बादल आएर पूर्ण रूपमा छेकिदियो। अब 2 दिनको यात्रामा हामीले घाम देख्न पाउने छैनौँ। अँध्यारो जङ्गलभित्र बादल सँगसँगै तथा हुसु सँगसँगै हाम्रो यात्रा अघि बढ्नेछ। अगाडि दौड्या दौड्या दौडा दौडा गरेर आएको त धेरै अगाडि आइएछ। अब फर्केर फेरि पछाडि जाने कुरा हुँदैन। त्यही भएर खाना चाहिँ अब माथि बिचमा कता हुन्छ त्यता खाने भयो। खाना चाहिँ छुट्यो हाम्रो। त्यही पनि हामीसँग खाना ड्राई फ्रुटहरू थियो झोलामा ब्यागमा, खाएका छौँ। भोक चाहिँ लागेको छैन। हामी यो प्रितम देउराली भन्दा पनि धेरै माथि आइसक्यौँ। खाना त छुट्यो, खाजा खाइयो, खाजा खाएर फेरि हिँड्न लाग्यौँ। अनि भर्खरसँग घाम लागिरहेको थियो, एघार बजे लगभग 11 बज्दै हो। अनि पर्ला त अँध्यारो, कालो न कालो न कालो भयो। 11 बजे पनि
राति पर्ला जस्तो अँध्यारो अँध्यारो भएर हो त नि है हो त पानी नै भरेरै आउँछ कि जस्तो भइरहेको थियो तर पानी चाहिँ नआउँदो रहेछ होस् हामी उकालो हिँड्दै यहाँनिर चाहिँ दिउँसै अँध्यारो भइरहेको थियो जङ्गल जङ्गलबाट हिँड्दाखेरि चाहिँ अब चाहिँ हामी थोरै जङ्गलबाट बाहिर निस्किएपछि जस्तो लागिरहेको अन्नपूर्ण रहेछ अन्नपूर्ण चाहिँ देखिरह तर बादलले पुरै ढाक्यो गुफा जस्तो रहेछ पुवाल रहेछ कि के हो भित्र थाहा छैन ए बागलुक चढ फरेस्ट क्याम्प जङ्गलको बाटोमा हिँड्दैछौँ अहिले चाहिँ हामी त्यति उकालो छैन बाटो ओह्रालो ओह्रालो नै छ अहिले धेरै उकालो चढ्यो अब चाहिँ ओह्रालो ओह्रालो जान्यो फरेस्ट क्याम्प पुग्नुभयो रोचक छ यहाँ चाहिँ चिसो छ एकदम माथि बादलले ढाकिरह साइड साइडको डाँडाहरूमा हेऱ्यो भने फेरि घाम लागिरह अलिअलि देखिरह बाहिर देख्नुभयो होला अलिअलि जिसमिसे घाम लागिरह फेरि अब यो जङ्गलमा बिचमा बाटोमा छौँ जङ्गलभित्र पुरै बादल छ अँध्यारो छ घरि घाम लाग्छ घरि अँध्यारो हुन्छ यो क्रम चलि नै रहेको छ भात खा होइन भात खाने ठाउँ छुटिहाल्यो कचाक कुचुक खाइरह जोस् ठिक छ इन्जोय भइरह त्यस्तो गाह्रो त भएको होइन बादल चाहिँ पुरै लगाइरह जङ्गलभित्र हामी चाहिँ अब अहिले यो फाइनल्ली त्यत्रो जङ्गल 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 हिँडेपछि बल्ल अलिकति खुल्ला ठाउँ खुल्ला ठाउँमा आइपुग्यो यहाँ एउटा गोठ जस्तो पनि छ हराउनु भएको त होइन नि हराउने हरायो पनि हामी त अब फेरि डाँडा चढेपछि भेटिहाल्यो फेरि डाँडा चढ्ने भोक लाग्यो लाएन लाएन भोक लाएन उता रमेश सर म्याप हेर्दै हुनुहुन्छ भेटाउनु भयो कता जाने अब ल सोध्नु सोध्नु हामी चाहिँ अलि काग धेरै बाटो भयो जस्तो भयो नत्र भने चाहिँ अहिलेसम्म हामी फरेस्ट क्याम्प पुगिसक्ने मान्छे हो है हाम्रो रफ्तार अनुसार हिँडाइ अनुसार हामीले बाटो मिस गरेछौँ हामी गलत बाटो आएछौँ गलत बाटो आएको भएर हामी यहाँ एउटा यो गोठ भएको ठाउँमा यहाँ आयौँ अब यहाँबाट फेरि हामी दुध खर्क भन्ने ठाउँमा निस्किन पर्ने भयो 45 मिनट जति यता लाग्ने भयो 2 घन्टा हाम्रो वेस्ट हुने भयो भनेपछि आज हामी लो क्याम्प नै गएर बस्थ्यौँ कि भन्ने जस्तो लागिरहेको थियो अब लास्टमा फरेस्ट क्याम्पै बस्नु जस्तो छ हेरौँ अब ल अहिले हामी चाहिँ यो दुध खर्क भन्ने ठाउँमा आइपुग्यौँ दुध खर्कमा चाहिँ खाना खाने भयौँ यहाँ चाहिँ होटेलहरू रहेछ अर्को बाटो आउनु पर्ने अर्को बाटो आयो ठिकै छ अब केही भएको छैन अब आज फरेस्ट क्याम्प नै बसिन्छ होला अब यहाँ यो A1 भ्यू होटेल एन्ड रेस्टुरेन्ट भन्ने हो यहाँनिर चाहिँ हामी खाना खाने हो यहाँ बस्नको पनि राम्रै व्यवस्था छ जस्तो छ हेर्दाखेरि अब हामी चाहिँ यहाँ खाना खाँदैछौँ खाना चाहिँ यो कस्तो छ सेन्से खाना एकदम मिठो छ यस दुध खर्कमा भेज खानाको 600 रुपियाँ तथा चिकन खानाको ₹800 रहेको छ ल हामी अब यो दुध खर्काबाट खाना खाएर निस्क्यौँ अब यहाँ चाहिँ समस्या के रहेछ भने चार्ज गर्ने पोइन्ट चाहिँ पाइँदो रहेछ म त्यही भएर ब्याट्री सेभ गर्नुपर्ने भएको भएर मैले धेरै भिडियो खिच्दिनँ अब डाइरेक्ट फरेस्ट क्याम्पमा गएर खिच्छु होला अनि त्यसपछि आज चाहिँ हामी चाहिँ रेस्ट क्याम्पमा बस्ने भयो है जङ्गलको बाटो हिँड्दैछ तर हामी सर हिँडिरहनु भयो खाना मिठो थियो भोक लागेको थियो टन्न खाइयो है दुध खर्कबाट करिब 45 मिनटमा हामी फरेस्ट क्याम्प पुग्यौँ यो फरेस्ट क्याम्पमा आइपुगेका छौँ हामी अहिले फरेस्ट क्याम्पमा पनि बस्नको लागि खानाको लागि राम्रै व्यवस्था भएको होटेलहरू छ तर हामी त आज फरेस्ट क्याम्प बस्दैनौँ होला रेस्ट क्याम्प नै जान्छौँ यो फरेस्ट क्याम्पमा पनि आएर बस्न सकिन्छ है हिँड्दैछौँ बाटोमा यस्तो दिउँसी आधार परे जस्तो यस्तो बादल लाउँछ है अहिले हामी यहाँ अब यो रेस्ट क्याम्पमा आइपुगेका छौँ फरेस्ट क्याम्पबाट पनि माथि नै आयौँ रेस्ट क्याम्पमा पनि अब हामी यो होटेल गोल्डन भ्यू भन्ने बस्दैछौँ यहाँ बस्नको लागि पनि राम्रै छ व्यवस्था अब यो ठाउँ अनुसार सुविधाहरू छ अब हामी यहाँ खाजा पानी खाने खानाहरू खाने र आजको रात यहीँ बसेर भोलि बिहान चाहिँ फेरि लो क्याम्प अनि हाई क्याम्पसम्म पुग्नेछौँ रमाइलो छ यहाँ पनि इन्भाइरोमेन्ट तर अहिले बादल लगाएर अरू त केही पनि नदेखिँदो रहेछ अहिले बिहानमा त के सरी बेलुकामा त बिहान बिहानमा चाहिँ राम्रो भ्यू देखिँदो रहेछ यहाँबाट अब म बाँकी भ्यू चाहिँ तपाईँहरूलाई भोलि नै देखाउँछु हेलो गुड मर्निङ गाइज हामी चाहिँ अहिले यो रेस्ट क्याम्पमै छौँ हिजो राति यहीँ बसे हो
अब यहाँ चाहिँ टन्न बादल लागिरहेको छ। बसाइ ठिकै थियो ठाउँ अनुसार। यहाँबाट चाहिँ बादल चाहिँ अलि बादल लागिरहेको रहेछ, बादल चाहिँ खुल्दो रहन्छ। बादल खुल्यो भने त त्यो पहाडीको ठ्याक्कै हामी चाहिँ माछापुच्छ्रे हिमाल देख्न सक्छौँ। तर बादल चाहिँ लागिरहँदो रहेछ, बादल मौसम यस्तै नै रहेछ। सबैजना हुन्छ, लगभग 30-35 साथीहरू हुनुहुन्छ यहाँ बाहिरबाट आउनुभएको। सबैतिर बादल लागिराखेको छ, राम्रोसँग देखियो होइन। अब आजको टार्गेट भनेको हाम्रो चाहिँ हाई क्याम्प पुग्ने हो, लो क्याम्प हुँदै हाई क्याम्प पुग्ने हो। बादलै बादल छ, त्यही भएर सायद धेरै भिडियो पनि खिच्दिनँ होला, ब्याट्री पनि बचाउनु पर्ने। अब सिधै माथि नै बिचबिचमा मेन मेन ठाउँमा मात्रै देखाउँछु। बादल लागिरहेको छ, यहाँबाट भ्यू चाहिँ खासै केही देखिन्न। अब सिधै बादल डाँडामै भेटौँला। बाटो चाहिँ यस्तै यस्तै हो, हिजो हिँडेकै यस्तो लाग्छ बाटो, सबै हिँड्न चाहिँ धेरै पर्छ। भेडा च्याङ्रा बाख्रा पनि पालन गरेको देख्न सकियो। यति बेला चाहिँ हामी यो रेस्क्यु क्याम्प आइपुगेका छौँ। रेस्क्यु क्याम्प रेस्ट क्याम्पबाट हिँडेको करिब आधा घन्टामा नै हामी लो क्याम्प आइपुग्यौँ। यति बेला हामी लो क्याम्पमा छौँ। लो क्याम्पमा चाहिँ यहाँ दुईवटा बाटो छ, एउटा यो सेरिङबाट आउने तलबाट तलपट्टिबाट सेरिङबाट आउने बाटो पनि छ। यो चाहिँ हामी आएको बाटो भयो है, धम्पुस हुँदै पोथाना हुँदै फरेस्ट क्याम्प हुँदै लो के अरे रेस्ट क्याम्प हुँदै आएको बाटो हो। यता चाहिँ यो सिदिङ झर्ने बाटो यता छ, लुङ पुगिन्छ यताबाट। होटलहरू पनि यहाँ लो क्याम्पमा टन्नै होटलहरू छन्, यहाँ पनि होटलमा पनि बस्न सकिन्छ है। लो क्याम्पबाट करिब 45 मिनटमा हामी बादल डाँडा पुग्यौँ। यस बादल डाँडाबाट साउथ अन्नपूर्णको दृश्य एकदमै आकर्षक देखिने रहेछ। यस बादल डाँडामा एकैछिनमा घाम लागेर सुन्दर दृश्य देख्न सकिन्छ भने फेरि एकैछिनमा पूर्ण रूपमा बादल आएर छेकिदिन्छ, अनि फेरि अँध्यारो हुन्छ, पानी पर्ला जस्तो हुन्छ। यो क्रम दिनभरि नै चल्दो रहेछ, त्यही भएर पनि यस डाँडाको नाम बादल डाँडा राखिएको रहेछ। पहिलो दिन हामी बसेको रेस्ट क्याम्पको होटेलमा ₹1700 प्याकेजमा बसेका थियौँ, जस अन्तर्गत बेलुकीको खाना, सुताई र बिहानको ब्रेकफास्ट सहित थियो। हामीले खाना भने खाएका थिएनौँ बिहान, अब खाना भने यसै बादल डाँडाको एउटा होटेलमा खाएर अगाडि बढ्नेछौँ। हामी चाहिँ अब अहिले बादल डाँडा आइपुगेका छौँ, अब यहाँ चाहिँ खाना खाने हो। अहिले हामी मुनाल होटेलमा छौँ। यहाँ चाहिँ यो बादल डाँडा चाहिँ कस्तो ठाउँ रहेछ भने उति बेलै यहाँ आएर चाहिँ बादल आएर ढाकपक्कै ढाप्छ, पानी पर्ला जस्तो हुन्छ, अँध्यारो हुन्छ। फेरि उति बेलै त्यो बादल चाहिँ यहाँबाट सुट्ट हटेर गएर फेरि उति बेलै घाम लाउँछ, त्यस्तो ठाउँमा छौँ अहिले हामी। उति चाहिँ हजुर त्यस्तै भयो, एकदम भर्खरसँग घाम लाग्यो, झाडो रहन्छ भन्दै हुनुहुन्थ्यो होइन? भन्दै थियो, अहिले भर्खरै फेरि पानी पर्ला जस्तो पनि भयो, उति हिउँ पर्ला जस्तो भयो, घाम लागेर एकदम घामले पोलेर पसिना आउँ जस्तो भएको थियो। अहिले फेरि भर्खरै हुस आएर एकदम जाडो रमाइलो भएछ, जाडो भयो भएन, बादल हेरिएछ, बादल डाँडामा बादल हेरिएछ। आउँदाखेरि अलिकति उकालो उकालो धेरै बाटो भयो, खुट्टाहरू अलिकति रमाइलो छ। अब हामी बादल डाँडाबाट खाना खाएर हिँड्यौँ, बादल लागिरहेछ, अँध्यारो छ, जाडो छ, चिसो छ, पछाडि भलिबल कोर्ट रहेछ है, भलिबल खेल्ने ठाउँ पनि रहेछ। ए बादल चाहिँ बादल डाँडामा बादलै हेर्नुहोस्, हिँडिरहनु भएको छ साथीहरू, बादलको माथि माथि हिँड्न खोज्नु भयो हा। अब आजको हाम्रो डेस्टिनेसन भनेको हाई क्याम्प, लगभग हामी 1.5-2 घन्टामा पुग्छौँ होला। यहाँ चाहिँ खच्चडमा सामान ढुवानी गर्ने गरिन्छ सिदिङको बाटोबाट सिधै माथि लो क्याम्प हुँदै। यस बादल डाँडामा बिहानको खानाको लागि हामीले ₹650 तिरेका थियौँ। बादल डाँडामा पनि बस्नको लागि थुप्रै होटलहरू रहेका छन्, तर हामी भने आजको रात करिब 3500 मिटर उचाइमा रहेको हाई क्याम्पमा नै बिताउनेछौँ। र भोलि बिहानै 3 बजे उठेर हामी मर्दी हिमाल बेस क्याम्प तथा भ्यू पोइन्टको लागि प्रस्थान गर्नेछौँ। अहिले हामी करिब 3000 मिटरको उचाइमा रहेका छौँ भने हामी पुग्ने हाई क्याम्प करिब 3500 मिटरको उचाइमा रहेको छ। मर्दी हिमाल बेस क्याम्प भने 4550 मिटरको उचाइमा रहेको छ। मर्दी हिमालको उचाइ भने 5500 मिटर रहेको छ, तर हामी भने आज बेस क्याम्पसम्म मात्रै करिब 4550 मिटरको उचाइ तय गर्नेछौँ। लगभग अब हामी हाई क्याम्प पुग्न लाग्छौँ। अबको 15-20 मिनटमा चाहिँ हामी हाई क्याम्प पुग्नेछौँ। मौसम चाहिँ खुलेको छैन, बाटो चाहिँ यस्तै छ, यही भिरै भिर हो, बादल लागिरहेको छ।
अहिले हामी करिब 3000 मिटरभन्दा माथिको उचाइमा यात्रा गरिरहेका छौँ। त्यसैले पनि कहिले हामी बादल सँगसँगै हुन्छौँ, फेरि कहिले हामी बादलभन्दा माथि हुन्छौँ। तर अब भने हामी बादलभन्दा माथि नै यात्रा गर्नेछौँ अबको बाँकी यात्रा। निकै अग्लो पहाड तथा भिरको जोखिमपूर्ण यात्रा गर्दै अब भने हामी हाई क्याम्प आइपुग्न लागेका छौँ। फाइनल्ली हामी हाई क्याम्प त आइयो। अब यहाँ चाहिँ सिजन भएको भएर होटेलहरूको चाहिँ अलिक समस्यै रहेछ। हामीले पहिला तल बुक गरे पनि फेरि माथि अर्को हाई क्याम्प भन्ने होटेलमा आइयो, त्यहाँ विभिन्न समस्या पऱ्यो। अब हाई क्याम्पमा छौँ, हाई क्याम्पमा अब आज यहीँ बस्ने हो। हामी सबैलाई आइपुगेका छौँ, लगभग 1:30 आइपुगेका छौँ। अब भरे यहीँ बसेर भोलि बिहान उठेर बेस क्याम्पमा गएर, मर्दी बेस क्याम्पमा गएर पुरै भ्यू हेर्ने हो। अब अहिले त हेर्नलाई केही पनि छैन, है सबै बादलले ढाक्या है, यस्तो हुँदो रहेछ। केही हेर्छौँ भने पाइएन है, बादलहरूले बादलै बादल छ, कुहिरो कुहिरो छ। होटलहरू चाहिँ बरु छन्, अहिले सिजन भएको भएर पहिल्यै बुक गरेर आएन भने चाहिँ दुःख पाइँदो रहेछ। हाई क्याम्पको होटलहरूमा सामान ढुवानी गर्नको लागि खच्चर तथा हेलिकप्टर प्रयोग गरिन्छ। बादल तथा हुस्सु अत्याधिक मात्रामा लाग्ने हुनाले यस हाई क्याम्प परिसरमा एकदमै जाडो तथा चिसो रहेको छ। यहाँ यो चुत्रो चाहिँ टन्नै पाउँदो रहेछ है, चुत्रो यो है। बादल छ पुरै, बादल छ क्या। बिहानै 3 बजे है भोलि बिहान, फेरि भोलि बिहान 3 बजे उठेर टर्च लाइट बालेर उता मर्दी बेस क्याम्प भ्यू पोइन्टमा चाहिँ हेर्न जाने हो। यो हिउँदो सनराइज, हिउँहरू, हिमाल, मर्दी हिमाल, त्यो कुराहरू हेर्न जाने हो। त्यति हेर्नलाई चाहिँ यत्रो दुःख गरेर आइयो, कति दिन हिँड्यो हामी। हामी पहिला पोखराबाट चाहिँ धम्पुससम्म गाडीमा आयो, धम्पुसबाट पोथाना, पोथानाबाट प्रितम देउराली, प्रितम देउरालीबाट दुध खर्क आइयो, दुध खर्कमा आएर खाना आइयो, दुध खर्कबाट फरेस्ट क्याम्प हुँदै, खास त फरेस्ट क्याम्प रहेछ पहिलो दिन बस्ने, तर हामी चाहिँ त्योभन्दा माथि रेस्ट क्याम्पमा आएर बस्यौँ। रेस्ट क्याम्पमा आएर बसेर फेरि बिहान भोलिपल्ट बिहान आज चाहिँ बिहान उठेर हामी लो क्याम्प बादल डाँडा हुँदै अहिले हामी हाई क्याम्पमा छौँ। हेलिप्याड रहेछ यहाँ। आजको हाम्रो गन्तव्य यही हाई क्याम्पसम्म भएको हुनाले तथा ब्याट्री चार्ज गर्न पनि समस्या रहेको हुनाले आजको लागि भिडियो यति नै छ। अब हामी भोलि बिहानै उठेर 3 बजे हिँड्नेछौँ। यस हाई क्याम्पको होटलमा एक रात बस्दाखेरि खाना तथा बिहानको ब्रेकफास्ट सहित ₹2500 लाग्दो रहेछ। Day 3। आज हाम्रो ट्रेकिङको तेस्रो दिन, हामी बिहानै 3:30 बजे उठेर मर्दी बेस क्याम्प तथा भ्यू पोइन्टको लागि अघि बढ्दैछौँ। हाई पोइन्टबाट माथि भ्यू पोइन्ट तथा बेस क्याम्प जानको लागि करिब 500 साथीहरू अरू पनि हुनुहुन्थ्यो। बाटोमा फ्याटाफुट्टा हिउँहरू देखिन थालेको थियो, त्यसले पनि हामीलाई झन् रोचक बनाइरहेको थियो। गुड मर्निङ गाइज, अहिले चाहिँ हामी 4550 मिटर हाइटमा छौँ। बिहान हाई क्याम्पबाट चाहिँ बिहान हामी 3:30 बजी हिँडेको। मेरो पहाड देख्न सक्नुहुन्छ, बादल छ, यो चाहिँ बादल हो। पछाडिबाट बिस्तारै सनराइज हुँदैछ, घाम उदाउँदैछ। यता हाम्रो रमेशसँग हुनुहुन्छ होइन, कस्तो फिल भयो मामा आउँदाखेरि? एकदम रमाइलो, यस्तो सुरुमै आज है, सुरुमै सनराइज हुँदैछ बिस्तारै, सनराइज देख्दैछौँ हामी। यता अब अझै हामी अलिकति माथि जान्छौँ होला, हिउँ नै हिउँ छ यहाँ यतापट्टि। यो माछा पुछु देखिरह है, टल्किँदै भर्खरै घाम पर्दैछ माछा पुछ्रेमा हुन्छ है। यतापट्टि चाहिँ अन्नपूर्ण वान छ, यतापट्टि साथीहरू धेरैजना आउनुभयो। आज यहाँ कम्तीमा 500 मान्छे हुनुहुन्छ होला। हामी आएको चाहिँ यताबाट हो है, डाँडै डाँडा, यस्ता डाँडा त कति काटेर आइयो आइयो। अब भने हामी हाम्रो यात्राको फाइनल डेस्टिनेसनमा छौँ। बिहान 6 बजेतिर उदाउँदो सूर्यसँगै हिमालहरू टल्किन थालिसकेका थिए। मर्दी हिमाल, माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल लगायतका हिम श्रृङ्खलाहरू एकदमै आकर्षक देखिन थालिसकेको थियो। उदाउँदै गरेको सूर्यको दृश्य अर्थात् सनराइज पनि अब एकैछिनमा हुनेवाला थियो, एकदमै आकर्षक देखिनेवाला थियो। ल, हामी चाहिँ अहिले यो माथि बेस क्याम्प उग्लिरहेछौँ।
4550 मिटरको हाइटमा जाँदैछौँ। बादल है तलको चाहिँ, यो चाहिँ हिउँ है, यो चाहिँ हिउँ, यो चाहिँ बादल, त्यो चाहिँ अन्नपूर्ण हिमाल, यो पनि अन्नपूर्ण रेन्ज नै पर्यो। यता यतापट्टि चाहिँ यो चाहिँ माछा पुच्छ, यो मर्ती, अब यो हिउँ होइन, अब यता सनराइज हुँदैछ। बादलको माथि छौँ अहिले हामी, यहाँनिर सरेर जाँदैछ। जति हेरे पनि, जति भुले पनि नथाकिने यो ठाउँ स्वर्ग, हामी छौँ कि स्वर्गमा। त तपाईँहरूले मरेपछि स्वर्ग जाने भन्नुहुन्छ, हामी नमर्दै स्वर्ग आएको हामी यहीँ। हेर्नु त, मर्ती हिमालको ट्रेकिङ 3 दिनमा पुरा गरेका थियौँ। हजुरहरूलाई हिँड्न गाह्रो हुन्छ भने 4 दिन 5 दिन 6 दिन जति दिन लगाएर पनि गर्न सक्नुहुन्छ, बस्नको लागि त्यति समस्या छैन। हामीले चाहे जति भिडियो चाहिँ खिच्न पाएनौँ, हाम्रो डिभाइस चिसोको कारण तथा चार्ज गर्न नपाएको कारणले अफ भइसकेको थियो। यसपछि है गाइड, अहिले हामी ठ्याक्कै बेस क्याम्पमा छौँ, मर्ती हिमालको बेस क्याम्पमा छौँ। यति राम्रो मौसम छ, अहिले लगभग कति 7 बजीमा ठ्याक्कै 7 बज्यो, 7 बजे चाहिँ यस्तो चम्किलो रमाइलो इन्भाइरोमेन्ट छ। मेरो पछाडि सबै हिउँ नै हिउँ छ, ठ्याक्कै हिमालमै छौँ हामी, मर्दी हिमालको फेदमै छौँ। ठ्याक्कै पछाडि माछा पुच्छ्रे पनि ठ्याक्कै त्यहीँ छ, माछा पुच्छ्रे मर्दी हिमाल ठ्याक्कै यहीँ छ। एकदमै मेरो पछाडि हिउँ, ल हामी हिउँमा हिँड्दायौँ। त्यस्तो हिउँमा लगाउने जस्तो त्यस्तो त्यो ट्रेकिङ सुज चाहिँ अलि लगाइएन, नलगाए पनि त्यस्तो गाह्रो चाहिँ भएन है, एकदम ठिक छ। अहिले त चिसो भइरहेको थियो, जाडो भइरहेको थियो, अहिले त तपाईँको त घाम लागिरहेछ, घामले तातिरहेछ, यस्तो रमाइलो इन्भाइरोमेन्ट भएछ है, स्वर्गमै आयो जस्तो फिल भएको छ कि। अब मान्छेहरू मरेपछि स्वर्ग जाने हुन्छन्, म त नमर्दै स्वर्ग आएँ जस्तो लागिरहेछ। यो ठाउँ चाहिँ लाग्छ एकपट्टि आउनुपर्ने ठाउँ रहेछ जस्तो मलाई लाग्यो है। पछाडिपट्टि सनराइज पनि मैले देखाइसकेँ हजुरहरूलाई, भर्खरै सनराइज भएको, दामी भ्यू थियो, सनराइजको खतरा भ्यू थियो। अब यतापट्टि हेर्नुहुन्छ भने अन्नपूर्ण छँदैछ है, अन्नपूर्ण, अन्नपूर्णको मुनि हेर्नुहोस्, बादल, बादलभन्दा माथि छौँ कि अहिले हामी। त्यो कारणले हामी बादलभन्दा माथि आएर हिमाल हेरिरहेका छौँ, त्यो कारणले चाहिँ पोखराबाट तलबाट चाहिँ झ्याप्पो हिमाल देखिँदो रहन्छ कि। जति बेला नि हामीले बादलले छेकिरहेको जस्तो देख्छौँ नि, तर अहिले हामी त बादलभन्दा माथि आएर हेऱ्यौँ, कहिले काहीँ बादल फाट्यो भने चाहिँ देखिन्छ, नत्र चाहिँ यही हो हामीले हेर्ने हिमाल चाहिँ, तलबाट पनि देख्ने हिमाल यही हो। यो अन्नपूर्ण भयो, यतापट्टि अन्नपूर्ण हिमशृङ्खला, उतापट्टि उहाँ उहाँ छ, उता उता छौँ अन्नपूर्ण हिमशृङ्खला चाहिँ। माछा पुच्छ्रे चाहिँ यो माथिको ट्याक्क लाएर, यो माछा पुच्छ्रे भयो, माछा पुच्छ्रेभन्दा अगाडि ट्याक्क यो मर्दी भयो, भर्खरै सनराइज भइरहेको है, यतापट्टि सनराइज भइरहेको, कुमाई डाँडाहरू पनि उतापट्टि देखाइरहेको। कुमाई डाँडापट्टिबाट पनि यही भ्यू हेर्नलाई चाहिँ बिहानै उठेर यसरी नै हिँड्नुपर्छ, ठ्याक्कै यही भ्यू देखिन्छ। तपाईँसँग टाइम छैन मर्दी आएर बस्ने हेर्ने टाइम छैन नि, तपाईँ कुमाई आएर पनि एक दिनमा फर्केर पनि जान सक्नुहुन्छ। हाम्रो रमेश मामा हुनुहुन्छ त्यहाँ, कता मामा तपाईँ तल तल डिल डिलतिर फर्किने पुग्यो, यो ठाउँमा रहर पुग्यो, हेर्नु त अगाडि बादल, बादल माथि माथि स्वर्ग, इन्द्रहरू बस्ने स्वर्ग यस्तै हुन्छ भनेर सुनिएको थियो होइन। अहिले हामी आफै आइयो, अब अँध्यारोमै आएको, हेर्नुहोस् अब हेर्नु त यतापट्टि, अब हामी आएको चाहिँ यो बाटो हो, यो डाँडै डाँडा आएको हो, तर अहिले फेरि एकछिनमा बादल आएर छेकिहाल्छ अरे। हामी चाहिँ अब यो बादलको माथि छौँ, यो बादल नफाटेको भए सायद देखिन्थ्यो होला, पोखरा देखिन्थ्यो होला, कुन कुन डाँडाहरू देखिन्थ्यो होला बादल नभएको भए, तर हामी चाहिँ यो बादलकै माथि आएर हेरेका छौँ। डाँडा हेर्नु होला, ऊ त्यही डाँडै डाँडा, यस्तो डाँडा त कति काटेर आइयो आइयो, ऊ साथीहरू, हामी चाहिँ धेरै माथि आएको छौँ, कतिपय साथीहरू आँधीदेखि त्यो उतापट्टिको टी हाउस भएको डाँडा छ त्यहीँ बस्नु भएको धेरै जस्तो साथीहरू, अलिकति साथीहरू अलि माथि आउनुभयो, अलिकति साथीहरू यहाँ तलपट्टि नजिकै डाँडा छ, तर केही साथीहरू 2-4 जना साथीहरू भने चाहिँ फेरि थोरै माथि पनि जानुभयो। हामी चाहिँ जोस्, हामी पनि माथि नै आएका छौँ, तर जोस् यतिको डिस्टेन्समा ठिकै हो जस्तो लाग्छ हामीलाई। यहाँबाट यस्तो यो यस्तो यस्तो गुम्बाहरू पनि देख्न सकिन्छ, सायद गुम्बा नै होला यसको नाम, मलाई ठ्याक्कै थाहा भएन है। यस्तो भ्यू चाहिँ एकदमै आकर्षक देख्न सकिन्छ। हाम्रो यस 3 दिनको ट्रेकिङमा सुरुवातदेखि अन्त्यसम्म कति खर्च लाग्यो भन्ने कुरा मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, हजुरहरूले चेक गर्न सक्नुहुनेछ। करिब 4500 मिटरको उचाइको यात्रा तय गरिसकेपछि अब भने हामी
आज नै पोखरा फर्कने तर्खर गर्दैछौँ। यहाँबाट हामी हिजो बसेको हाई क्याम्पको होटलमा गएर ब्रेकफास्ट लिनेछौँ, त्यसपछि लो क्याम्पमा गएर खाना खानेछौँ र त्यहाँबाट सिधै सिदिङ झर्नेछौँ। सिदिङबाट भने हामी जिपमा पोखरा पुग्नेछौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक तथा कमेन्ट गरिदिनु होला, साथै च्यानल सब्सक्राइब गर्न पनि नभुल्नु होला है त। ल हेलो गाइज, हामी चाहिँ अहिले यति बेला सिदिङमा छौँ, खाजा खाँदैछौँ। माथि हाई क्याम्पबाट डाइरेक्ट सिदिङ आयौँ, ठिकै स्विच अफ भयो, मैले भिडियो सिडियो केही बनाउनु पाइनँ। यो चाहिँ लास्ट हो, अब हाम्रो यात्रा यति नै भयो। आज चाहिँ सिदिङमा आएर खाना खायो, अब यहाँबाट जिप चढेर घर गइन्छ। बल्ल बुझे चाल तेरो रहिछ तीर्थले, तलाई सपिङ गरिदिएको पैसा फिर्ताले, ए बल्ल बुझे चाल तेरो रहिछ तीर्थले, तलाई सपिङ गरिदिएको पैसा फिर्ताले, तलाई सम्पत्तिको सन भएको भिकारीले पाओस्, मलाई जुत्ती हान्ने खुट्टी तेरा फर्किएरै जाओस्, मलाई पिठ्यौँ देखाइ हिँड्ने तेरा ठाडै सर्कि जाओस्, तेरा गैन भएको रुखको खेती धमिराले खाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै पड्कि जाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै पड्कि जाओस्। आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, कुछ पैसे बचा के घुम्ने निकल जाया करो, वरना बुढ़ापे में घुटनों के दर्द के साथ घूमोगे क्या? दोस्त बहाने बना रहे, बनाने दो, अकेले निकल जाया करो, बस यही कुछ साल हैं जिंदगी जीने के, बहाने जिंदगी में हमेशा रहेंगे, ये पल